नमस्कार, म हाँसी कलाकार दमन रुबे हेती। तपाईँले हेर्दै हुनुहुन्छ क्यान्डल्स मिडिया। यो क्यान्डल्स मिडिया हेरिसकेपछि तपाईँले यसमा भएका जुन खजानाहरू हेर्नुहुन्छ, हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यसपछि सेयर गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार, क्यान्डल्स मिडियामा तपाईँलाई स्वागत छ। नेपालका लागि नेपाली अभियानको विवाद अन्तत छताछुल्ल भएको छ। अभियानले अभियन्ता ज्ञानेन्द्र शाहीलाई निष्कासन गरेको भनेर विज्ञप्ति निकाल्दै गर्दा शाहीले भने आफू कुनै पनि हालतमा अभियानबाट नहट्ने बताएका छन्। उनले अभियानले आफूलाई हटाउने निर्णय गर्दैमा आफू नहट्ने र बरु आवश्यक सहयोग गर्न सबैसँग आग्रह गरेका छन्। आज हामी नेपालका लागि नेपाली अभियानभित्र रहेका विवादको मूल जरोलाई तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। गणतान्त्रिक व्यवस्थाको पक्षमा लागेको भन्दै अभियानले शाहीलाई कारबाही गरेको हो। नेपालका लागि नेपाली अभियानले विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाहीले दिने अभिव्यक्ति र अरू कुनै पनि विषयहरू अभियानसँग सम्बन्धित नहुने जनाएको छ। अभियानबाट आफू कुनै पनि हालतमा नहट्ने भन्दै शाहीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेपालको लागि नेपाली अभियानले तय गरेको भ्रष्टाचारको अन्त्य, बलियो राष्ट्रियता, धर्म तथा संस्कृतिको संरक्षण तथा राजनीतिक सुदृढीकरण, पुराना पुस्ता पटक पटक सत्तामा रहँदा देशले 80 लाख युवालाई विस्थापित गरेर राष्ट्रिय अर्थव्यवस्था तहस नहस भइसकेकोले अब युवा पुस्तालाई राजनीतिमा ल्याइ देशमा विकास र समृद्धि कायम नभएसम्म ज्ञानेन्द्र शाहीले लाखौँ बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वास र भरोसालाई कुठाराघात हुन दिने छैन। म यो अभियानबाट एक मिनट पनि हट्ने र छोड्ने छैन। उनले आफ्ना शुभचिन्तकलाई अभियानलाई अघि बढाउन साथ र सहयोग गर्न पनि आग्रह गरेका छन्। नेपालका लागि नेपाली अभियान एउटा नितान्त स्वतन्त्र नागरिकको अभियान भएको भन्दै उनले राजनीतिक एजेन्डा बोक्ने भन्दा अभियानलाई सफल बनाउन अभियानकै रूपमा अगाडि बढाउँदै जनताको चाहना र आवश्यकता अनुसार यसलाई भावी योजना, कार्यक्रम तथा नीति निर्माण गर्दै जानुपर्ने बताएका छन्। अभियानका सुरेन्द्र भण्डारीले नेपालका लागि नेपाली अभियानको केन्द्रीय कार्यसमितिको निर्णय फेसबुक मार्फत सार्वजनिक गरेपछि धेरैजनाले भण्डारीसहित अभियानकै आलोचना गरेका छन्। गणतन्त्रको पक्षमा उभिएर आवाज उठाउने व्यक्तिलाई अभियानले निष्कासन गर्ने निर्णय गरेर गल्ती गरेको धेरै जसोको प्रतिक्रिया छ। अब कुरा गरौँ ज्ञानेन्द्र शाहीको फेसबुक स्ट्याटसमा कमेन्ट गर्नेहरूको प्रतिक्रिया। प्रतिक्रिया जनाउनेहरूले ज्ञानेन्द्र शाहीलाई आफ्नो अभियान जुनसुकै हालतमा पनि अघि बढाउन सुझाएका छन्। खगेन्द्र थापाले लेखेका छन्, ज्ञानेन्द्र शाही एक सच्चा देशभक्त तथा विकास र परिवर्तनको आशा र भरोसा बोकेको दोस्रो रवि लामिछाने हो। त्यसैले उहाँमाथि यस अभियानलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी छ। छविलाल सुवेदी पनि शाहीकै पक्षमा आफ्ना भनाइ राख्छन्। उनी भन्छन्, एकदमै जायज कुरा सर, यो नितान्त स्वतन्त्र अभियान होस् र भइ नै रहोस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु। यतातिर हात्तीको देखाउने दाँत र लुकाउने दाँत झैँ बाहिर एक त भित्र अर्को कुनै प्रवृत्ति हावी हुँदै गएको अवस्थामा यो नितान्त हामी सबै स्वतन्त्र अनि स्वाभिमानी एवं राष्ट्रभक्ति युवाको नेपालको लागि नेपाली अभियान होस् र हुनको लागि सबै लागौँ, जागौँ र जुटौँ, उठौँ। परिवर्तन चाहनेहरूले पहिला आफूलाई परिवर्तन गरी यो अभियानमा जोडिँदै राष्ट्र विकासको निम्ति अतुलनीय योगदान दिलाउनको लागि सबैमा सादर अनुरोध गर्दछु। जय देश, जय स्वाभिमान। सुजन लिम्बू भन्छन्, एकदमै हामीले जुन बेलामा आशा गरेको हजुरको एजेन्डालाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। आत्मीय ज्ञानेन्द्र शाही सर, देश भ्रष्टाचारले चरम छोइसक्यो, तर बीचमा आएर अलिकति टिक्का टिप्पणी आलोचना भएको नै हो। तर हिजोको दिनमा जसरी भ्रष्टाचारको विरुद्ध नागरिक संशोधन विधेयकबारे र युवा 80 लाखभन्दा बढी युवाहरू विदेशिनु परेको बारेमा खुलस्त अगाडि बढ्नुहोला, हामी साथ र समर्थन गर्न तयार छौँ। रमेश बराल भने शाहीले केही सुधार्नुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्, कार्यक्रमको उद्देश्य राम्रो छ, तर ज्ञानेन्द्र शाहीले बोल्दा सभ्य भाषामा बोल्नु पर्यो, बोलीमा शालीनता हुनु पर्यो, अरूको आलोचना पचाउने क्षमताको विकास गर्नु पर्यो। व्यक्ति र अभियान खराब देखिँदैन, केही बानी खराब छन्, ती बानी हटाउनु पर्यो। अब कुरा गरौँ सुरेन्द्र भण्डारीले ज्ञानेन्द्र शाहीलाई हटाएको विज्ञप्तिसहित फेसबुकमा स्ट्याटस पोस्ट गरेपछि आएका प्रतिक्रियाको बारेमा। आर श्रेष्ठ कमेन्टमा लेख्छन्, अब तिम्रो अभियान सफल हुनेवाला छैन, तिम्रो राजा यो जुनीमा आउला र पारसको पारा चर्तिकला हेरेको छैनौ,
कल्पना निरौलाको प्रतिक्रिया छ, स्वतन्त्र नागरिक अभियान होइन भन्ने प्रमाणित भयो। एक देशभक्त नागरिक ज्ञानेन्द्र शाहीको आवाजलाई दबाउन खोज्ने अभियानले नागरिकको आवाज कसरी सुन्छ? ज्ञानेन्द्र शाही जिन्दाबाद। अनि मिलन गैरे लेख्छन्, नेपालका लागि नेपाली भन्ने संगठनलाई यहाँसम्म पुर्याउन ज्ञानेन्द्र शाहीको ठुलो योगदान छ। हिजोका दिनहरूमा तपाईँको नाम पनि सुनिन्थ्यो, आजबाट फेरि कहिले सुन्न नपरोस्। तपाईँहरूको उद्देश्य नेता कार्यकर्ताको भन्दा कम देखिएन। बलिको बोका बनाएर ज्ञानेन्द्र शाहीलाई हटाएको सुन्दा नरमाइलो लाग्यो। हुन त तपाईँहरूलाई नेता कार्यकर्ताबाट केही पैसाको लोभ लाग्यो होला, माफ गर्नुहोला, अबदेखि तपाईँहरूको समर्थन गर्न सकिएन। प्रतिक्रिया जनाउने धेरैले सुरेन्द्र भण्डारीलाई पैसामा बिक्ने वकिल भनेका छन्। ज्ञानेन्द्र शाहीलाई पनि केही त सुधार गर्नु नै पर्छ, तर देशका लागि लड्ने मान्छे हो भनेका छन्। अनि धेरैको भनाइ छ कि नेपालका लागि नेपाली अभियान राजा आऊ देश बचाऊको सिद्धान्तमा लागेको मान्छेहरूको जमात हो, झुण्ड हो भनेका छन्। अनि केहीले अभियानबाट ज्ञानेन्द्र शाहीलाई हटाएर ठिक गर्यो भनेका छन्। गणतन्त्रको पक्षमा शाहीले खुलेर विरोध गर्नुपर्छ र आम नागरिकको प्रिय मान्छे बन्नुपर्छ। के अब शाही र भण्डारीहरूबीचको यो टकरावले अभियानको भविष्य डामाडोल नै भएको हो त? ज्ञानेन्द्र शाहीले अभियानले गरेको कारवाही मान्न तयार होला? उनी अभियानबाट हटेनन् भने सुरेन्द्र भण्डारीहरूले यो नामको अभियान छाडेर अर्कै नामबाट अभियान सुरु गर्लान्? त्यो भने हेर्न बाँकी छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यान्डल्स मिडिया। यस्तै यस्तै भिडियो सबैभन्दा पहिले हेर्नका लागि, या भनौँ तपाईँले नोटिफिकेसन सबैभन्दा पहिले पाउनका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सामग्री कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। अर्को अङ्कमा नयाँ सामग्रीसहित आउँछौँ। नमस्कार।